नमस्कार हजुरहरू सबैलाई यो भिडियोमा स्वागत छ। आज हामी टेलिभिजनलाई घरमा ल्याउनु भएपछि वा ल्याइसक्नु भएको छ भने कसरी टिभीलाई सही तरिकाले जडान गरिने र सही तरिकाले उपयोग गर्ने कुराहरू भन्न गइरहेको छु। तपाईँहरूले टिभी खरिद गर्नुभएपछि कतै पनि सार्नु परेमा टिभीलाई नसुताई सधैँ सिधा अवस्थामा सार्नुहोला। तपाईँहरूले भित्ता वा टेबलमध्ये टिभी कहाँ राख्नुहुन्छ पहिले नै विचार गरी प्राविधिक टोलीलाई सम्पर्क गर्नुहोला, जसले गर्दा टिभी जडान गर्नलाई सजिलो हुन्छ। टिभी राख्ने ठाउँ करिब 1 मिटरको दूरीमा पावर सप्लाई हुनुपर्छ र साथै सेटअप बक्स र केबललाई पनि हुने गरी पावर सप्लाई हुन जरुरी छ। टिभीलाई कहिल्यै पनि आगोको छेउछाउमा सिधा घाम पर्ने गरी वा ओसिलो ठाउँमा नराख्नुहोला। टिभीलाई सधैँ नरम र सफा कपडाले स्क्रिनलाई दबाव नपारी सफा गर्नुपर्दछ। टिभी सफा गर्दा तरल पदार्थ, साबुन, अल्कोहल, एरोसोल आदिको प्रयोग नगर्नुहोला। टिभीलाई कतै पनि सार्नु परेमा टिभीको स्क्रिनमा दबाव नपारी छेउ वा तल माथि समाथि सार्नुहोला। तपाईँहरू सबैले यो भिडियो हेरिहाल्नुभयो जहाँसम्म मलाई लाग्छ तपाईँहरूले सही तरिकाले कसरी टिभी जडान गरिन्छ थाहा पाउनुभयो र यदि केही समस्या भएमा वा सल्लाह सुझाव दिनु परेमा हामीलाई सम्पर्क गर्नुहोला। धन्यवाद।